नमस्कार मेरो बिहारी महोदय तपाईँको भान्सामा के पाक्छ बिहान भात बेलुका रोटी अथवा बिहान बेलुका नै भात भात अथवा बिहान रोटी बेलुका रोटी वा बे बिहान रोटी बेलुका भात के पकाउनुहुन्छ होइन अथवा आफ्नो रुचिअनुसार कहिले के पकाइन्छ कहिले के पकाइन्छ होइन कोही कोही मान्छेहरूको भान्सामा बिहान नै रोटी र भात अथवा बेलुका पनि रोटी र भात होइन मिक्स गरेर खाने पनि बानी हुनसक्छ आफ्नो ठाउँमा आफ्नो गाउँठाउँमा आफ्नो आफ्नो इच्छाअनुसारको प्रचलन हुनसक्छ होइन आफ्नो शैली हुनसक्छ जीवन जिउने है आज मैले यो कुरा किन भनिरहेको छु त भन्दा तपाईँको भान्सामा पाकेको पहिलो रोटी तपाईँको भान्सामा तपाईँले तयार गर्नुभएको पहिलो रोटीले तपाईँको दुःख विनाश गर्न सक्छ र तपाईँको जीवनमा खुसी फर्काउन सक्छ यो भिडियो पुरा ध्यानपूर्वक सुन्नुहोस् तपाईँका लागि तपाईँको परिवारका लागि अत्यन्तै महत्त्वपूर्ण छ है तपाईँको भान्सामा धेरै प्रकारका परिकारहरू भात तरकारी ढेँडो आटोभन्दा धेरै महत्त्वपूर्ण तरकारीहरू खानाहरू भोजनहरू हामीले तयार पारिरहेका हुन्छौँ एउटा कुरा के नबिर्सनुहोस् भने तपाईँको भान्सामा पाकेको भात तपाईँको भान्सामा पाकेको तरकारी ढेँडो आटोभन्दा महत्त्वपूर्ण परिकार हो रोटी रोटीको महत्त्व यस कारणले बढी छ कि सूर्य र मङ्गल यी दुई ग्रहको प्रभाव रोटीमा कनेक्टेड हुने गर्छ सूर्य तपाईँको आत्मा हो भने मङ्गल तपाईँको शरीरमा बग्ने रगत हो यी दुई ग्रहको प्रभाव रोटीसँग जोडिएको हुन्छ त्यो कारणले रोटी भनेको है मेरो प्यारेमा हुँदै सबभन्दा पहिला ध्यानपूर्वक यो भिडियो सुन्नु होला है तपाईँको लागि काम लाग्ने कुराहरू गर्दैछु है भान्सामा पाकेको पहिलो रोटी ऊ बेलादेखि जमानादेखि नै परापूर्व कालदेखि नै जनावरका लागि छुट्याउने गरिन्थ्यो पहिले सबैको घरमा जनावरहरू हुने गर्थे गाई भैँसी कुकुर होइन विभिन्न प्रकारका होइन हुने गर्थे अब अहिले हामीसँग न समय छ न जग्गा छ न जमिन छ खै कसले को पाल्छ आजभोलि यस्तो जनावर आजभोलि त है पहिलो रोटी भान्सामा पाकेको पहिलो रोटी लगेर कुनै जनावरलाई दिन्छु भनेर छुट्याएर राख्यो भने पनि त्यो रोटी सुकेर दाउरो भन्छ र लास्टमा फोहोरमा फाल्नुपर्ने हुन्छ है तर कुनै जनावरलाई दिन सकिन्न यस्तो अवस्था धेरै मान्छेहरूको घरमा आइरहेको हुन्छ अब के गर्ने त यस्तो अवस्थामा यो परम्परा परम्परासँगै जोगाइराख्न के गर्ने एउटा कुरा है परम्परा जोगाउने मेरो ठेक्का हो र भन्नु होला फेरि यो परम्पराले तपाईँलाई कति ठुलो लाभ मिल्छ म त्यो पनि बताउँछु यसको महत्त्व के छ त्यो पनि बताउँछु है तपाईँले महिनामा सक्नुहुन्छ भने हप्तामा सक्नुहुन्न भने कम्तीमा महिनामा एक दिन मात्रै भए पनि एउटा दिनलाई चयन गर्नुहोस् पूर्णिमाको दिन पार्नु औँसीको दिन पार्नुहोस् होइन यो तपाईँले समय पार्नु समय निकाल्नुहोस् र तपाईँले के गर्नुहोस् भने तिसवटा जति रोटी पकाउनुहोस् तपाईँले हप्तामा भ्याउनुहुन्न होइन पन्ध्र दिनमा भ्याउनुहुन्न महिनामा एकचोट त निकाल्न सक्नुहुन्छ चाह गर्नुभयो भने महिनाको एक दिन पार्ने तिसवटा जति रोटी मजाले घरमा नड जलाइकन नडाइकन पकाउने गहुँको आँटा ल्याउने मजाले मुस्ने होइन सम्भव हुन्छ अलिकति भए पनि थोरै थोरै भए पनि घिउ हाल्ने होइन र तपाईँले रोटी तयार गर्ने है बिन बिहान बेलुका जुन समयमा तपाईँलाई अनुकूल हुन्छ तपाईँले रोटी पकाउनुहोस् कतिवटा तिसवटा रोटी पकाउनुहोस् किन महिनाको एक काम गर्दै हुनुहुन्छ नि त तपाईँले एक महिनाका लागि एउटा काम गर्दै हुनुहुन्छ है तपाईँले तिसवटा रोटी पकाउनु भयो होइन बिहान बेलुका जुन समयमा मिल्यो तपाईँले पकाउनु भयो त्यो तिसवटा रोटीमा तुलसीको पात मिचेर तुलसीको पात मिच्ने त्यसपछि के गर्ने त्यो तुलसीको पातको एक थोपा रस रोटीमा दलिदिनुहोस् र तपाईँले त्यो रोटी, रोटी लिएर निस्कनुहोस् कतै गौशालामा जानुहोस् जहाँ गाई पालिएको छ गाईको संरक्षणका लागि गौवंशको संरक्षणका लागि भनेर ज कुनै गौशालामा गाई पालिएको छ त्यस्तो ठाउँमा जानुहोस् र लगेर खुवाइदिनुहोस् त्यो सम्भव छैन तपाईँको गाउँठाउँमा भने कमसेकम छाडा छोडेका गाई, गाई बस्तुहरू होला ती गाई वस्तुलाई खुवाइदिनुहोस् है तपाईँले अब कुनै पनि हालतमा भेटाउनु भएन भने तपाईँले के गर्नुहोस् त्यो रोटीसँग खाने शीतन पनि बनाउनुहोस् है रोटी सुक्खा रोटी मात्रै अथवा सादा रोटी मात्रै नभएर त्यो रोटीसँग खाने अरू चिज पनि तयार गर्नुहोस् र कुनै मठ मन्दिरमा रहेका दुखी गरिबलाई भोका व्यक्तिलाई लगेर खुवाइदिनुहोस् जो वास्तवमै भोको छ जसले पेटभरि खान पाएको छैन त्यस्तो व्यक्तिलाई लगेर खुवाइदिनुहोस् तपाईँले यदि गाई पाउँदै पाउनु भएन भने सकेसम्म गाईलाई खुवाउने कोसिस गर्नुहोस् है अन्तिम प्रयास पनि तपाईँको के हुनुपर्छ भने गाईलाई खुवाउनु हुने पर्छ गाई गोठमा बाँधिएको गाई भन्दा पनि कि गौशालामा गाईको संरक्षण गरिएको गौशालामा बाँधिएको गाई भए राम्रो त्यो पनि सम्भव भएन भने छाडा छोडिएको गाई भए एकदमै राम्रो है गोठमा बाँधिएको गाईको त तपाईँले गाईलाई खुवाउनुहुन्छ दुध दोहेर खानुहुन्छ त्यसको तपाईँलाई कुनै पनि अर्थ छैन तर गाईलाई भोको नराख्ने कर्तव्य हुन आउँछ है सकेसम्म गाईलाई खुवाउने कोसिस गर्नुहोस् यदि गाई भेटाउन सक्नु भएन भने कुनै भोका भएका दुखी गरी व्यक्तिलाई दिएर तिनीहरूको पेट भर्ने काम गरिदिनुहोस् अब यसरी खुवाउँदा तपाईँलाई के मिल्छ त है मैले तिस तिसवटा रोटी बनाएर लगेर है लगेर खुवाएँ के मिल्छ त आजभोलिको मान्छेलाई त त्यसको रिटर्न के हुन्छ भन्ने सवाल एकदम चाँडो आउँछ नि तपाईँको जन्मकुण्डलीको सूर्य र मङ्गल ग्रह बलियो हुन्छ पहिलो कुरा त सूर्य पनि मजबुत भयो ग्रहको राजा होइन ग्रहको अथवा सूर्य के ग्रहको राजा भयो भने मङ्गल के भयो मन्त्री भयो यी दुई ग्रह बलियो हुँदै जान्छ मजबुत हुँदै जान्छ शनिले शुभ दिन फल दिन थाल्छ फेरि अर्को कुरा शनि ग्रहले शुभ फल दिन थाल्छ शुक्र बलियो बन्छ र तपाईँका लागि जीवनमा धेरै प्रकारका लाभहरू प्राप्त हुन थाल्छ महिनामा एक दिन मात्रै गर्नुहोस् त हर महिनाको एक दिन सम्भव भए त हप्तामा एकचोटि गरेको राम्रो है त्यति सम्भव हुँदैन भने पनि कमसे कम महिनामा एक दिन अनिवार्य गर्नुहोस् आजै मनमा सङ्कल्प लिनुहोस् र महिनामा एकपटक म यो विधि गर्छु भनेर तपाईँले सङ्कल्प गरिसकेपछि तपाईँले यो कार्य सुरु गर्नुहोस् तपाईँलाई यसको परिणाम तपाईँ स्वयंले छलङ्गै देख्नुहुनेछ यसलाई हल्का रूपमा नलिनुहोस् यो उपाय एकदमै ठुलो उपाय मानिन्छ एकदमै बलियो उपाय हो सही तरिकाले गरेर हेर्नुहोस् त है समयको अभाव अविश्वास आधुनिकता होइन शनिको नराम्रो प्रभाव है कलियुगको दोष हाबी भएको अथवा विभिन्न कारणले हामीले हाम्रो घरको सुख शान्ति गुमाउँदै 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 गइरहेका हुन्छौँ हामीलाई ज्ञान नै छैन कतिपय अवस्था है हामीले के गरिरहेका छौँ भन्ने कुराको हामीलाई बोध छैन कतिपय अवस्थामा किन गरिरहेका छौँ कसरी गरिरहेका छौँ भन्ने हामीलाई विचार हुँदैन तर विचार गर्नुहोस् यी कुराहरू मेरो प्यारेमा हुँदै तपाईँले विचार गर्न जरुरी छ होइन किन गरिएको छु त मैले यो कार्य है हर कार्यका पछाडि यो प्रश्न तपाईँमा हुन जरुरी छ जवाब पनि हुन जरुरी छ विचार गर्नुहोस् यो कुरा तपाईँले यदि तपाईँले घरमा या घर नजिकै गौमाता छिन् पहिलो रोटी छुट्याएर दैनिक खुवाइदिनुहोस् तपाईँको घरबाहेक त्यस्तै गौमातालाई भेट्नु भएको छ भने सकेसम्म दैनिक खुवाइदिनुहोस् बहुत राम्रो यदि तपाईँ घरमा भात पाक्छ रोटी पाक्दैन भने एउटा रोटी पहिले सबभन्दा पहिला बनाउनुहोस् अनि भात पकाउनु सुरु गर्नुहोस् पहिलो तपाईँको भान्सामा पहिलो भोजन भनेको रोटी तयार गर्नुहोस् है त्यसपछि भात भान्सा सुरु गर्नुहोस् यदि यो पनि सम्भव भएन भने पुँडीमा अथवा औँसीको दिन पारा तिसवटा रोटी बनाउने र एकैपटक लगेर खुवाइदिने मैले भने जसरी तपाईँको जीवनमा के परिवर्तन हुनेछ तपाईँलाई कुनै कुराको कमी हुने छैन जीवनभरि सही तरिकाले तपाईँले महिनामा एउटा कार्य यो गरेर हेर्नुहोस् त हर दिन तपाईँले हर महि महिनाको एउटा दिन पनि हर महिना तपाईँले यो कार्य गर्दै जानुहोस् त तपाईँलाई लाभ नमिल्ने भन्ने कुरै हुँदैन लौ त मेरो प्यारे भिडियो सकियो अर्को विषयवस्तुका साथ अर्को भिडियोमा हाम्रो भेट हुनेछ अहिले बिदा चाहन्छु जय होस्